हाई एभ्रिवान, नमस्ते तपाईहरुलाई यो युट्युब च्यानलमा। आज म बीबीएस फर्स्ट इयरको इङ्ग्लिस फोर बिजनेस स्टडी 1 बाट च्याप्टर 1 मा रहेको च्याप्टर 1 भनेको के? च्याप्टर 1 भनेको ग्रामर एन्ड राइटिङ मेकानिक्सको च्याप्टर 1 मा रहेको सेन्टेन्सबाट सुरु गर्न गइरहेको छु। त्यो भन्दा अगाडिको पोर्सन हाम्रो त्यो यो भन्दा अगाडिको पोर्सन अर्को भिडियोमा छ, जो म लिंक यसकै डिस्क्रिप्सन पोइन्टमा एट्याच गरिदिनेछु। र आज हामी सेन्टेन्स पढौँ त है। सेन्टेन्स भनेको के हो? अब सेन्टेन्स भनेको हाम्रो एज ए नर्मल्ली सेन्टेन्स भनेको के हो भन्दाखेरि ग्रुप अफ कम्बिनेसन अफ वर्डहरूको एउटा ग्रुपलाई नै हामी के भन्छौँ? स्टेटमेन्ट अर्थात् सेन्टेन्स भन्छ। अब हामी सेन्टेन्स भनेको के हो? सेन्टेन्स इज अ स्टेटमेन्ट, एउटा यो स्टेटमेन्ट पनि हो, अर्थात् अ कम्पाउन्ड अर अ कमान्ड, अ क्वेसन or a wish or a claim. The starting point in understanding how to sentence is to know your essential. We know that the structure sentence is like to know essential part. हामीलाई थाहा हुनुपर्ने हो कि सेन्टेन्स हुनुभन्दा अगाडि त्यसको महत्त्वपूर्ण इसेन्शियल पार्टहरू के हुन् भन्दाखेरि फर्स्टमा हाम्रो के रह्यो भने सब्जेक्ट, र सेकेन्डमा के रह्यो भने प्रिडिकेट। अब सब्जेक्ट, सेन्टेन्सको एउटा पार्ट भनेको सब्जेक्ट हो। सब्जेक्ट भनेको के हो? इट इज द पार्ट अफ सेन्टेन्स। यो सेन्टेन्सको एउटा पार्ट हो। इट इन्डिकेट हु एन्ड वाट इज बिङ अन डिस्कसन। योले इन्डिकेट गर्छ कि वाट र हु आउने क्वेसनहरूलाई कुनै डिस्कसनको बेला इन्डिकेट गर्छ भनेको हो। टाइप्स अफ सेन्टेन्सेस, सेन्टेन्सेसहरू दुई प्रकारको छ। सेन्टेन्सेसहरू Types of sentences. Types of sentences are complete sentence, the simple sentence, the compound sentence. अर्थात् टाइप्स अफ सब्जेक्ट भन्ने पनि हुन्छ। द कम्प्लिट सब्जेक्ट, त्यसपछि अर्को द सिम्पल सब्जेक्ट, अर्को द कम्पाउन्ड सब्जेक्ट। यी तीनवटा सब्जेक्टको टाइपहरू छ। हामी सब्जेक्ट पढेर आएको। अनि सब्जेक्ट भनेको के हो? सब्जेक्ट इज द पार्ट अफ सेन्टेन्स द्याट टेल हु एन्ड वाट इज बिङ डिस्कसन भन्यो पढिहाल्यो नि त हामीले के भनेको कि सेन्टेन्स भनेको एउटा सेन्टेन्स होइन, सब्जेक्ट भनेको एउटा सेन्टेन्सको एउटा पार्ट हो, जसले के इन्डिकेट गर्छ भने हु एन्ड वाट इज बिङ अन डिस्कसन। हु र वाट इज बिङ अन डिस्कसन भनेर यसले इन्डिकेट गर्छ। देयर आर थ्री टाइप्स अफ सेन्टेन्सेस। देयर इज इन्क्लुड अल वर्ड विच आर डाइरेक्टली रिलेटेड टु सब्जेक्ट। फर इक्जाम्पल, हामी अब कम्प्लिट सेन्टेन्स पढिरहेका छौँ है। कम्प्लिट सेन्टेन्स भनेको के हो? अब कम्प्लिट सेन्टेन्स भनेको कम्प्लिट भनेको द कम्प्लिट सब्जेक्ट, द कम्प्लिट सब्जेक्ट, सेन्टेन्स नट सब्जेक्ट। द कम्प्लिट सब्जेक्ट इन्क्लुड अल वर्ड रिलेटेड डाइरेक्टली टु द सब्जेक्ट। सबै वर्ड जो डाइरेक्टली रिलेटेड टु सब्जेक्टसँग रिलेटेड हुन्छ त्यसलाई हामीले कम्प्लिट सेन्टेन्स भन्छौँ। जस्तै देयर इज इन्क्लुड अल वर्ड विच आर डाइरेक्टली रिलेटेड टु सब्जेक्ट। जस्तै फर इक्जाम्पल, प्रतिमा डान्सेज। अर्को इक्जाम्पल के छ? द कस्टिङ डिपार्टमेन्ट कम्प्युटेड अल द स्टक। यहाँनिर कम्प्युटेड होइन, कम्प्लिटेड अल द स्टक भनेको। द कस्टिङ डिपार्टमेन्ट कम्प्लिटेड अल द स्टक। त्यसपछि हाम्रो विनोद इज नाइस राइडर। यहाँनिर विनोद इज नाइस राइडर। यो कम्प्लिट सेन्टेन्स भयो कि भएन? भयो नि त। यो जस्तै सब्जेक्ट प्लस V1 V5 प्लस अब्जेक्ट हो, यस्तोलाई भन्छ कम्प्लिट सेन्टेन्स। जस्तै प्रतिमा डान्सेज, यो पनि कम्प्लिट सेन्टेन्स भयो। द कस्टिङ डिपार्टमेन्ट भनेको सब्जेक्ट हो, कस्टिङ डिपार्टमेन्ट सब्जेक्ट हो, अनि कम्प्लिटेड अल द सेन्टेन्स, सबै कुराहरू मिलेर त्यस कारणले यो कम्प्लिट सब्जेक्ट हो। त्यसपछि हाम्रो सिम्पल सब्जेक्ट भनेको के हो? अब सिम्पल सब्जेक्ट भनेको द सिम्पल सब्जेक्ट अफ सेन्टेन्स
इज द मेन नाउन अर प्रोनाउन इन द कम्प्लिट सब्जेक्ट। भनेको के भन्यो कि द सिम्पल सब्जेक्ट इट इन्क्लुड द्याट द मेन नाउन अर प्रोनाउन इन द कम्प्लिट सब्जेक्ट। भनेको कुनै एउटा कम्प्लिट सब्जेक्टमा त्यहाँनिर इन्क्लुडेड गरेको हुन्छ कि मेन नाउन अर्थात् प्रोनाउन हुनु पर्यो। इट मिन्स द्याट द सिम्पल सब्जेक्ट नेम्स हु एन्ड वाट इज पर्फर्मिङ द एक्सन। भनेको के सिम्पल सब्जेक्टले पनि यस्तो इन्डिकेसन गर्छ कि हु र वाट इज पर्फर्मिङ इन द एक्सन। माथि हु एन्ड वाट बिङ डिस्कसनमा थियो भने यता पर्फर्मिङ द एक्सन काम गर्दाखेरि जस्तै एक्जिस्टिङ द स्टेट अफ बिङ डिस्क्राइब इन द सेन्टेन्स हुनु पर्यो। जस्तै फर इक्जाम्पल द न्यू सिटी हल बिल्डिङ, यहाँनिर बिल्डिङले के द न्यू सिटी हल बिल्डिङले के इन्डिकेट गर्यो भने यो सिम्पल सेन्टेन्स हो। इज अ लार्जर देन ओल्डर वान। त्यसपछि हाम्रो कम्पाउन्ड सब्जेक्ट भनेको के हो? अब कम्पाउन्ड सब्जेक्ट भनेको हामीले इट इज द कम्बिनेसन अफ टु अर मोर सिम्पल सब्जेक्ट कनेक्टेड बाई कोअर्डिनेट कन्जक्सन। सहयोगी संयोजन। हामीले नेपालीमा पढेको हुनुपर्छ संयोजन। कन्जक्सन भनेको संयोजन। यो सिम्पल्ली भनेको के हो कि अब कम्पाउन्ड सब्जेक्ट भनेको यस्तो कम्पाउन्ड सब्जेक्ट भनेको यस्तो कम्बिनेसन हो जहाँ दुई वा दुई भन्दा बढी सामान्य सिम्पल सब्जेक्टहरू मिलेर यहाँ कनेक्टेड भनेको जोडेर, अर्थात् यसलाई हामीले कन्जङ्सनहरू इन्क्लुड लगाएर, जस्तै कन्जङ्सनहरू भनेको एन्डहरू र यिनीहरू संयोजक हो नि त, दुईवटा सेन्टेन्सहरू अर्थात् सब्जेक्टहरूलाई जोड्ने। इट इन्क्लुड जस्तै हाम्रो बट, नर, अर, एन्ड, एस, एन्ड, सो। इक्जाम्पल जस्तै द सिए एन्ड बिबिएस टु किप गुड रिकर्ड अफ फर्म। सिए र बिबिएसले एउटा फर्मको कुनै फाइनेन्सियल इन्फर्मेसन या त्यसको राम्रोसँग हेरचाह गर्न सक्छ भनेको। जस्तै फर इक्जाम्पल हामीले द सिए एन्ड के अरे बिबिएस, सिए र बिबिएस त्यसलाई जोड्यो नि त, त्यो भएर यो कम्पाउन्ड सेन्टेन्स भयो। दिस इज द इन्ड अफ सेन्टेन्सेस। त्यसपछि हामी प्रिडिकेट पढ्नेछौँ, साथसाथै कन्टिन्युअस गर्नेछौँ। थ्याङ्क यू फर वाचिङ दिस सर्ट काइन्ड अफ भिडियो।